खमुवानलाई उठाउनै पर्छ अब तामाङसाली नेवा तमुवान मगरात खसान थरुवाट मधेस दली शिल्पी उठाउनै पर्छ कि उनीहरूलाई अब हुँदैन यो पुरानो यिनीहरूको यो समाजवाद यी लोकतन्त्र फोकतन्त्र यिनीहरूको यो के भन्ने छ नि बिपिसिपी यिनीहरू सब फेलर हुँदैन क्या यो कन्सेप्टै हुँदैन अब जातिहरूमै त गएको छ संसार जुन लिम्बूले बाहुनलाई त्यहाँ हिजो शरण दियो होइन जुन राईले बाहुनलाई त्यहाँ शरण दियो 13-14 पुस्ता बाहुन र राई तामाङहरू सँगसँगै त्यहाँ बस्यो अनि त्यो लिम्बूको चाहिँ कलेजो छेड्ने बाहुनले त्यो राईको त्यो आठपरियाको चाहिँ कलेजोमा चाहिँ छुरी हान्ने बाहुनले मधेसीलाई चाहिँ के गर्न नसक्ने नेपाल जस्तो एउटा धर्मनिरपेक्ष देशमा होइन दसैँ तिहारमा यसरी भत्ता बाँडिनु होइन दसैँ तिहारमा डिएसपीको कार्यालय सेनाको कार्यालय सिडिओ कार्यालय अगाडि खसी बोका काटिनु यो कहाँसम्मको चाहिँ अति धार्मिक एउटा सङ्कीर्णता हो बुद्धको देशमा हत्या गर्नु नै हुँदैन प्रथम त समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग विशेष अतिथिका रूपमा हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकज्यू यहाँलाई स्वागत गर्न चाहन्छु सर धन्यवाद छ नागरिक अनलाइन टिभी सेवा र नमस्ते समसामयिक जय दस प्लस एक प्रान्त समसामयिक विषयबाट कुराकानीको सुरुवात गर्न चाहन्छु खास गरिकन यो विश्वव्यापी रूपमा फैलिएको पेन्डामिक ग्लोबल पेन्डामिक जुन यो COVID-19 छ यसको असर महामारी नेपालमा पनि एकदम देखिने लेभलमा चाहिँ जनताको जीवनमा सङ्कट फैलाउने गरी अहिले चाहिँ आइसकेको अवस्थामा चाहिँ सरकारी तौरबाट जुन किसिमको अहिले पछिल्लो रेस्पोन्स आएको छ नि जसरी चाहिँ सबैको उपचार गर्न सक्ने अवस्था हाम्रो छैन भनेर उहाँहरूले भन्नुभएको छ एक हिसाबले सरकारले चाहिँ हात उठायो भनेर चाहिँ अहिले आलोचना भइराखेको छ कसरी हेर्नुभएको छ कुमार सर यहाँहरूले यो हामीले पहिले नै भनेको अर्जुनजी हजुर किनभने जुन यो कोरोनाको कुरा आयो यो साधारण कुरा होइन जबकि एउटा विकसित देशहरू होइन चन्द्रमा र मङ्गल ग्रहसँग कम्पिटिसन गर्ने अमेरिका इटली जर्मन फ्रान्स चाइना उनीहरू इन्डिया भनौँ न उनीहरूलाई हाबु काबु बनाइरहेको छ यो महामारीले अब हाम्रो जस्तो एउटा सिओ पनि उत्पादन नहुने एउटा सिटामोलको ट्याब्लेट सम्म उत्पादन नहुने यस्तो देशमा यो कोरोनाको जुन कहर भनौँ न यसको महामारी छ यो साधारण कुरा होइन सानोतिनो तयारीले यसलाई फेस गर्न सकिँदैन सामना गर्न सकिँदैन यसको लागि चाहिँ देशका सबै पक्ष सबै राजनीतिक दलहरू बिचमा एउटा वृहत गोलमेज सम्मेलन गर्नुपर्छ त्यो किन गर्नुपर्छ भन्दाखेरि केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्छ समय त घरकै सकिने कुमार अब त धेरै नै बिग्रिसक्यो तर अलिकति पुरानो कुरा दोहोऱ्याएको मैले र हामीले त्यो प्रेस विज्ञप्तिमा के भनेको थियौँ भने नेकपा विप्लवलाई पनि अहिले हतियार रोक्नु लगाएर एकछिन हतियार रोक्नु लगाएर उहाँलाई पनि त्यो अरे देश रह्यो हामी नेपाली रह्यौँ भने न राजनीति रहने हो र एउटा वृहत गोलमेज सम्मेलन गरेर सबैजना लाग्नुपर्छ यो एउटा सरकारले मात्रै सक्दैन एउटा प्रशासनले मात्रै सक्दैन एउटा पार्टीले मात्रै सक्दैन हजुर जस्तो सानो उदाहरण कम्तीमा यसको लागि भयङ्कर ठुलो धन चाहिन्छ होइन अब पछिल्लो पल्टमा कोभिड चाहिँ नेपालमा कसरी फैल्यो त भन्दाखेरि रोजीरोटीको सवालले मान्छे जानै पर्यो बाहिर काममा निस्किनै पर्यो कोरोना सर्छ भन्ने थाहा छ मरिन्छ भन्ने थाहा छ तर पनि काममा निस्किनै पर्यो गाडीमा चढ्नै पर्यो होइन यसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ एकदम कन्ट्रोल बाहिर गयो त्यसको लागि चाहिँ कम्तीमा गोलमेज सम्मेलन गऱ्यो भने यहाँ त हुनु पर्थ्यो नि त सबै नेपालीले अरबपतिदेखि लिएर रोडपतिले आफूसँग भएको पैसाको 5% चाहिँ यहाँ दान गर्नै पर्ने अनिवार्य नियम आउनु पर्थ्यो नि त सबै जति पनि कर्मचारीहरू छन् उनीहरूले जस्ट खाना लाउन होइन 20% तलब ल्याएर अरू सबै तलब चाहिँ कोषमा जम्मा गर्नु पर्थ्यो सबै वृद्ध भत्ता पाउनेहरूले सबै पेन्सनरहरूले कम्तीमा पनि आफूसँग भएको 5% 10% पुँजी चाहिँ देशको ढुकुटीमा लगानी गर्नुपर्थ्यो त्यो कुरा चाहिँ एउटा ठुलो गोलमेज सम्मेलनले मात्रै गर्न सक्छ त्यो गरेर हामी चाहिँ अगाडि जानु पर्थ्यो किनभने यसको दबाई छैन अब आज हेर्नुहोस् आजको दिनमा जो हामी यो अन्तर्वार्ता दिइरहेछौँ लिइरहेका छौँ यत्रो यहाँ ल्याबहरू छन् अब यहाँ दबाई निकाल्छु भन्नेलाई पनि पक्रेर लगेर थुने यिनीहरूले अब मान्छे हामी मरिरहेको छौँ यहाँ लागिरहेको छ यहाँ तर कम्तीमा नेपालको कुनै न कुनै प्रयोगशालाहरूमा पनि एउटा खोजी हुँदैछ है भन्दाखेरि त आज मर्ने मान्छे 15 दिनसम्म बाद थाम्थ्यो कि उसले आशा त हुन्थ्यो नि त
भरोसा आशा भरोसा हुन्थ्यो. हुन त चाइनाको ल्याबमा पनि खोजी नै भइरहेको छ, रसिया अमेरिका बेलायतको ल्याबमा पनि खोजी नै भइरहेको छ, कसैले पनि भेटाएको छैन र भेटाउनु टाइम लाग्छ. होइन जस्तो सुकै ट्यालेन्ट देशको लागि पनि नयाँ चिज पत्ता लगाउन गाह्रै हुन्छ. उयो हो अमेरिकनको दिमाग र हाम्रो दिमाग केही फरक छैन, किन नयाँ चिज पत्ता लगाउँदा उसलाई पनि टाइम लाग्यो, नयाँ चिज पत्ता लगाउँदा चाइनालाई पनि टाइम लाग्यो. तर उनीहरू के भने लागिराख्ने हुनाले उनीहरूले ठ्याक ठ्याक पत्ता लगाएको जस्तो मात्रै हो. तर हामी पनि त्यसै वातावरण गरेर लागिराख्ने हो भने हाम्रो नेपालको वैज्ञानिकहरू यहाँको चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरूले पनि लागिरहने हो भने यतिखेर केही न केही पत्ता लाग्थ्यो. केही छैन, केही छैन. त्यसै अब त हामी खालि मृत्यु कुरेर बसिरहेका छौँ र यो अवस्था आउनुभन्दा पहिले एउटा विशाल छलफल गरेर लाग्नु पर्थ्यो. जस्तै भनेपछि एउटा सङ्कट, एउटा ठुलो ब्लन्डर चाहिँ सरकारबाट भइसकेको अवस्था छ. त्यसै उहाँहरूमा पनि त बाजियो नि त त्यतिखेर प्रचण्ड स्वयंले अब हाम्रो यो सबै कुराहरू उठेपछि भन्नुभएको थियो नेकपाको अर्को अध्यक्ष, एउटा सर्वपक्षीय सम्मेलन गरौँ न, यो ठुलो चिज आयो, सकिँदैन हामी भनेर त्यहाँ पनि कुरा त उनीहरूकै अरूले त उठाएकै हो, त उनीहरूकै पार्टीमा पनि उठेको र ओली एउटा यस्तो चाहिँ मतलब के अरे एउटा एकदमै कम नलेजको मान्छे अनि बहुत बढी जान्दैछु भन्ने त्यो लेखन दासलेको ज्यान गाउँ जान्दा छ नि एक खालको गाउँको एउटा गफाली केटाहरूले जुन खालको चिप्ले गफहरू जान्दा छ नि अब त्यो खालको मान्छे रहेछ त्यसलाई नै वा वा भने त्यसमा पनि कारण छ. पत्रकारले वा वा भने त्यसमा पनि कारण छ, किनभने अब ओली चाहिँ यहाँको पहिचानहरूलाई सिद्ध्याउने एउटा चाहिँ खलनायकका नायक हो, त्यस कारण यो खत्तम भए पनि यसलाई सपोर्ट गर्नुपर्छ भन्ने यहाँ एक खालको छ क्या, नेपालमा एक खालको चाहिँ समाज छ क्या. ओली नै छ, ओली भ्रष्ट हो, ओलीसँग केही दिमाग छैन, तर पनि यो अरूभन्दा चाहिँ यो पहिचानलाई सिद्ध्याउन चाहिँ यसले एउटा भूमिका खेल्न सक्छ, त्यसले यसलाई साथ दिनुपर्छ भने यहाँ ब्युरोक्रेसीमै त्यही छ, यहाँ यहाँको अहिले मिडिया तन्त्रमै त्यही छ, सबैमा त्यो छ क्या एउटा. तर त्यो त्यो हुँदाहुँदा आज के भयो भन्दाखेरि आखिर मर्नेमा त त्यही मिडियामेन पनि पऱ्यो, मर्नेमा त लिम्बन विरोधी पनि मर्दो रहेछ होइन, तामाङ सालिङ विरोधी पनि मर्दो रहेछ नि त, मर्ने त रोगले त मान्छे मान्छे त विचार त नहेर्दो रहेछ होइन, ओलीको पक्ष ओलीको विपक्ष नहुने नहुँदो रहेछ, दुःखद भन्दा त्यो प्रसङ्ग त ल्याउनु हुने थिए थिएन. तर नेकपासँग रिलेटेड नै सबसे उच्च पदको त मान्य अस्ति बित्नुभयो, दुःखलाग्दो कुरा हो नि त. आखिर रोगले त पार्टी नबन्दो रहेछ, रोगले त जाति, रोगले त ग्रुप नबन्दो रहेछ, गुट नबन्दो रहेछ त. त्यसले गर्दाखेरि उहाँहरूको त्यो अहङ्कार, ओली गुटको एउटा अहङ्कार चाहिँ रक्षा गर्ने क्रममा सिङ्गो देश त खाडलमा पस्यो. लिङ्गदेनजी, यो खास गरिकन अब हिन्दूहरूको मान चाड, यो दसैँको एउटा चलपल पनि छ यति बेला होइन, दसैँ नै छ. अब यो सँगसँगै चाडबाडको ले भेडभाड बढाउने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ, सँगसँगै अब कोरोनाको चाहिँ यस्तो कहर बढिराखेको बेला सरकारले चाहिँ हामी चाहिँ उपचार गर्न अलिकता असमर्थ जस्तो भएको भनेर उहाँले हातै उठाइसकेपछि अबको माहौल अबको आउने निकट भविष्य चाहिँ कस्तो आकलन गर्नुहुन्छ, कसरी प्रक्षेपण गर्नुहुन्छ क्या तपाईँ? निकट भविष्य एकदम डामाडोल छ, एकदमै गाह्रो छ. यहाँ त जीवन मानव क्षतिको कुरा पनि आयो नि, आइसक्यो नि, मान्छे त धेरै भइसक्यो. मैले अघि मात्रै हेरेको थिएँ, धरान त अब एउटा निकै सानो र निकै एउटा व्यवस्थित सहर हो नि, धरानमा सुरक्षित भनिरहेको थिएँ, त्यहाँ मात्रै 2200 पुग्यो भनेर अघि एउटा अनलाइनमा हेरिरहेको थिएँ मैले. काठमाडौँको त कुरै नगरौँ, अब यो त इटली जस्तै हुने भयो, अनियन्त्रित हुने भयो. अब सरकारले यतिसम्म भन्यो कि त्यस्तो दुर्घटना घटिहाल्यो भने मान्छे मृत्यु भइहाल्यो भने आफै दाह संस्कार पनि गर्नु भन्ने भयो. अब हिजोसम्म अब छुनुसम्म हेर्नसम्म दिँदैन थियो, तर आजको स्थिति त्यो भएर आयो. त्यसले गर्दा धेरै भया बस्छ. अब सरकारमा सरकारी हस्पिटलमा भेन्टिलेटर छैन, हजुर होइन, अब भएको पनि प्याक छ, बिग्रेका छन्. अब बाहिर प्राइभेटमा जाउँ, तपाईँ हामीले सुन्दैछौँ नि त, रातको 40,000 अरे, 50,000 अरे, 80,000 अरे, लाखसम्म भनेको छन् प्राइभेटले, अनि कसरी मान्छेले सक्छ? अब त धेरै भयावह स्थिति आयो, होइन. अब यो के सोचेको भने ओलीले होइन, अब मरिन्छ भने अब मर्ने त मरिनै पर्यो, त्योभन्दा पहिले अब यहाँ लडेरै मर्नुपर्ने स्थिति भयो होइन. अब यो भयो भने सायद अब यो चाडबाडको समय पछाडि ठुलो राजनीति एउटा चाहिँ मतलबखेरि विद्रोह हुने सम्भावना छ. नाजिबुल्लालाई जस्तै रुमानियाको चाउचेस्कु कम्युनिस्ट शासकै हो, तानेर क्या जनताले भालाले घुँची घुँची मारेका थिए क्या त्यहाँको राष्ट्रपतिलाई,
त्यस्तै दिनहरू यहाँ आउने स्थिति आयो नि त अब त जस्तो यो अब यो महामारीको समयमा सरकारले चाहिँ उपचार गर्न अलिकति असमर्थ आफै उपचार गर्नुहोस् होइन सक्नेहरूले चाहिँ भन्ने हिसाबले सरकारले जसरी हात उठाएको छ यद्यपि यो कुराको चाहिँ अब यो चाहिँ पार्टीभित्र सत्तारूढ दलभित्र पनि यसको विरोध भइरहेछ आजै मात्र भन्दा पनि भन्दै हो भनेदेखि पनि त्यही पार्टीका वरिष्ठ नेता जस्तो माधव कुमार नेपालले पनि यसको चाहिँ अब्जेक्ट गर्नुभएको अवस्था छ एउटा प्रतिपक्षमा हुनुहुन्छ तपाईँको विरोध र भनौँ न तपाईँले गर्ने चाहिँ सरकारलाई समर्थनको चाहिँ एउटा लिमिटेसन होला त्यो आफ्नो ठाउँमा छ तर सङ्कटको बेला त्यो सङ्कटलाई नियन्त्रण गर्नको लागि सरकारको पनि यो मजबुरी हो कि भन्ने पनि लाग्छ कतै यहाँलाई अनि यो त्यो माधव नेपालजी प्रचण्डजीले भनेको सुन्छन् र ओलीले यत्रो वर्ष सुनेर आएर त्यो त उनले अब थाङ्नामा नै गुटमुट्याएर फ्याँकिहाल्छन् अनि इन्टेन्सन के हो त जनतालाई होइन अहिले अहिले पछिल्लो गाह्रो भएकै हो गाह्रो छ नि त तपाईँ आफै सम्झिनुहोस् त आयस्रोत के छ त्यो गाडी कार मोटरसाइकल साइकलहरू किनेको डबल ट्रिबल अनि कर बढाएर लिने त्यही होइन त अनि विदेशीबाट आउने त्यही रेमिटेन्स होइन त लु अनि त्यहाँदेखि उयो जग्गाहरू यताउति जुन बेच हुन्छ त्यसकै आउने हो त अनि त्यहाँदेखि करको कुरा गर्दैछु नि त म अनि त्यहाँदेखि के छ त खोइ निर्यात के छ त माटुङ भन्छ नि त छैन के निर्यात रेलको कुरा गर्छ रेल सेल चाहिएन के अरे दिनमा 100 घोडाले बोकेर लाने कन्टिन्यू निर्यात भए पनि हुने 100 गोरु गाडीले तान्ने पनि निर्यात चाहिँ छैन अब यहाँ ठुल्ठुलो कुरा गरेर हुन्छ त्यसले गर्दाखेरि देश त अब पहिलेको पहिलेको भइहाल्यो जुन 46 यता जुन काङ्ग्रेस र कमिसनरको हातमा परे केही नै भएन नि त अनि त्यही कर उठाऊ अन्तखेरि बाँड खाऊ कर्मचारीलाई देऊ हजुर अनि उत्पादन त खोइ के छ त अनि विदेश बजेट बनाऊ 49% चाहिँ विदेशी ऋणबाट आशा गरिएको छ भनेर अनि भाषणमा अर्थमन्त्रीले ठोक्यो त्यसले गर्दाखेरि यो गाह्रै भएको हो अहिलेको किन खर्चालु चिज हो नि त यो कुरा हामीले त्यतिखेरै प्रेरित गरेर त्यतिखेरै भनेर हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले भनेको यो एक्लै सरकारले सक्ने कुरा होइन त्यस्तो चिज आयो यो यसको लागि हामी सबैजना लाग्नुपर्छ सबैले योगदान गर्नुपर्छ कोही त अब यत्रो सङ्कटकाल भयो यहाँ खोइ अनि डलरपतिहरू पनि छन् अरे भन्ने सुन्यो यत्रा यत्रा भ्रष्टाचार गरेकाहरू स्विजरल्यान्डको ब्याङ्कमा त्यत्रो पैसा छ भन्ने कुराहरू सुन्यो ताइवानको ब्याङ्कमा छ भन्ने सुनिँदैछ यहाँ कोही त त्यो पैसाहरू कहाँ निस्क्यो त फेरि पनि अब धनी मनी त धनी मनी भइरहेको छ उनीहरूले चलिरहेछ आइसारा उनीहरूको जिन्दगी चलिरहेको छ त्यो पैसाहरू निकाल्नु पऱ्यो नि त होइन अब सरकारमा भएको कोषको मात्रै कुरा गरेर त भएन कोष पनि सबै काइपठाएका छन् त्यसले गर्दाखेरि गाह्रै हो यो गाह्रै हो सरकारलाई गाह्रो त गाह्रै परेको छ तर त्यो गाह्रो पर्छ भनेरै सुरुदेखि नै बुद्धि विवेक पुर्याउनु पर्थ्यो जनतालाई चाहिँ मोटिभेट गर्नुपर्थ्यो कि त सुरुमै सायद सुरु जुन दिन कोभिड आयो त्यो दिन चाहिँ यस्तो हिरो हुनु नखोजेर हामीले सक्दैनौँ भनेको भए फेरि एउटा नयाँ माहौल हुन्थ्यो मान्छे सतर्क हुन्थ्यो होला त्यही किसिमको चाहिँ मतलब के अरे हुन्थ्यो होला सरकारलाई दिने कर रोक्थे होला होइन एउटा नयाँ वातावरण आउँथ्यो अब सुरुमा गऱ्यो गऱ्यो जब अप्ठ्यारो परिस्थिति आयो तब हात उठायो यो त नेपाली राज्य सत्ताको ओली राज्य सत्ताको त निर्लज्जता बेकाम्यपनाको होइन यो त्यो सबै हद यसले पार गरेको छ पराकाष्ठा यो एकदमै क्लाइमेक्स योभन्दा तल गिर्ने योभन्दा लज्जा बोध हुने होइन यो कुनै ठाउँ नै छैन लिङ्गदेनजी यहाँले जस्तो अघि कुराकानीकै सिलसिलामा पनि भन्नुभयो कि सोसाइटीका सबै मान्छेले चाहिँ एउटा कन्ट्रिब्युट गर्ने कुरा गर्दै हुनुहुन्थ्यो नि भर्खरै मात्र जस्तो दसैँ भत्ताको कुरामा चाहिँ सांसदहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले भत्ता लिएको कुरा पनि धेरै चाहिँ एउटा विवाद भएको थियो त्यो पछाडि चाहिँ सत्तारूढ दल र प्रतिपक्षीय दलले चाहिँ फिर्ता गर्ने आधिकारिक निर्णय पनि गरिसक्नु भएको छ यद्यपि उहाँहरू त्यो एउटा भनौँ न जनविरोधको कारण त्यसको लागि चाहिँ बाध्य त हुनुभयो तर त्यसलाई भनौँ न त्यहाँसम्म जानको लागि यस्तो सङ्कटको बेलामा सरकारले चाहिँ त्यसरी प्रतिनिधिहरूलाई दसैँ भत्ता बाँड्ने अवस्था जबकि हस्पिटलमा बिरामीले बेड नपाएर भनौँ न एउटा सडकमा चाहिँ भौतारी राख्नुपर्ने अवस्थासम्म छ भेन्टिलेटर नपाएर बिरामीको त्यत्तिकै ज्यान गइराखेको अवस्था छ त्यो निर्णय आफैमा कस्तो रूपमा हेर्नुहुन्छ यहाँले चाहिँ त्यो त कस्तो भने यिनीहरूको त माया दया जनताप्रति कर्तव्यबोध होइन एउटा जनताप्रतिको एउटा संवेदना त्यो केही छैन राक्षसहरू भन्छ क्या मदेनाहरू जो अहिले जुन शासकहरू छन्
मेरो कुरा त त्यही आउँछ फेरि राक्षसले त रगत खान्छन् भन्छन् अनि जनताको रगत खान्छ फेरि मेरो त अब त्यही कुरा आउँछ हैन अब कतिलाई अप्ठ्यारो पनि लाग्छ 52 शासकहरु भन्दिन्छु के म त फेरि हैन अब त्यसैले मलाई जातिवादी पनि भन्छन् कतिले तर पनि अहिलेको जुन अब केही सीमित ब्राह्मणहरु छन् अब फेरि आक्रोश नै पुग्छ फेरि कुरा घुमि पनि यी अहिलेका ब्राह्मण शासकहरु भनेको यति निकृष्ट गोरेबहादुर खपाङले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो के अत्यन्त निकृष्टहरू यिनीहरू भन्नुहुन्थ्यो क्या यिनीहरू भनेको यति दया माया भिन त्योभन्दा अलिकति प्रसङ्ग जाउँ न अर्जुन चाहिँ हजुर अगाडि के भने जब कोभिड आयो त्यतिखेर प्रदेश सांसदलाई 1 करोड संसद कोष अनि यो केन्द्र संसदलाई यिनीहरूले 5 करोड कि कति संसद कोष अहिले रोकौँ भनेर त्यत्रो कुरा आउँदा पनि नमान्ने यही ओली हो त ओली र यसलाई गुटका नेताहरूले मानेन्दै नेकपाकोले मानेन अब यस्तो अवस्था छ अब त्यो प्रदेश बजेट लगेर कहाँ लाउने त्यो प्रदेशको बजेट भन्ने नै गल्ती छ नि त बाबा चाहिँ मलाई के अरे प्रदेश सांसदहरू भनेको नियम बनाउन आएको कि विकास गर्न आएको होइन त्यसो भने वडाध्यक्ष किन चाहियो होइन जीविष किन चाहियो अनि प्रदेश सरकार किन चाहियो अनि सांसदलाई त्यहाँ अरबौँ र पैसा बाँडेको छ त्यो पैसा राखेर रा यहाँ हामी सयौँ सयौँ भेन्टिलेटरहरू बनाउन सक्थ्यौँ नि त अनि त्यतिखेर यो सांसद कोष रोकौँ भन्दा पनि नमान्ने यही नेकपाको राक्षसहरू हुन् हजुर अनि त्यसपछि अब अरू हेर्नुहोस् न यस्तो बेला पनि दसैँ भत्ता चाहिँ यिनीहरूले दिए अब पत्रिकाहरू तपाईँहरू पत्रकारहरू महान हुनुहुन्छ जे होस् अब पत्रकारले टोकेर टोकेर मतलब दनक दिएर मात्रै यिनीहरू त्यो पछि त हट्नु भयो पछि हटेको त्यो हटेको हो कि होइन त्यो पनि पछि केही मिलेन भन्छन् फेरि हजुर अर्को कुरा त नेपाल जस्तो एउटा धर्मनिरपेक्ष देशमा होइन दसैँ तिहारमा यसरी भत्ता बाँडिनु होइन दसैँ तिहारमा डिएसपीको कार्यालय सेनाको कार्यालय सिडिओ कार्यालय अगाडि खसी बोका काटिनु यो कहाँसम्मको चाहिँ अति धार्मिक एउटा सङ्कीर्णता हो हजुर होइन बुद्धको देशमा हत्या गर्नु नि हुँदैन प्रथमतया अर्कोतिर यस्तो धर्मनिरपेक्ष बेलामा एउटा धर्मको बेलामा यसरी चाहिँ भत्ता बाँडिनु भने के हो र यिनीहरूले थाहा पाइराख्नु जुन दिनसम्म यो देशका उत्पीडितहरूको चाहिँ एक दिन न एक दिन यो देशमा सत्ता आउँछ यस्ता राक्षसी शासकहरूको हामीले चाहिँ यिनीहरूको हात खुट्टा भाँचेर चाहिँ बागमतीमा बगाउनु पर्ने स्थिति आउँछ हजुर एउटा प्रसङ्ग नि जस्तो खास गरिकन भर्खरै मात्र प्रदेश नम्बर 5 एउटा बवन्डर देखियो हजुर त्यो पछाडि त्यो प्रदेशको नामाकरण भयो राजधानी पनि राखियो लुम्बिनी प्रदेश अनि चाहिँ त्यसको राजधानी चाहिँ दाङको देउखुरी अर्थात् भालुबाङ एरिया भनौँ न होइन त्यतातिर चाहिँ अन्तत धेरै त्यो बिचको चाहिँ एउटा तडक भडक एउटा रसाकसी पछाडि त्यो निर्धारण भयो अब त्यो त प्रदेश नम्बर 5 उदाहरण हामीले देख्यौँ प्रदेश नम्बर 1 जहाँ चाहिँ मुख्यतः तपाईँको राजनीतिको उदय पनि त्यहाँबाट भएको छ र धेरै समय तपाईँले त्यहाँ बिताउनु भयो र तपाईँको एउटा दाबी जस्तो त्यहाँ चाहिँ लिम्बुवान हुनुपर्छ भन्ने यहाँहरूको माग अब त्यो प्रदेशको नामाकरण बाँकी छ अब कुनै दिन त्यो निकट भविष्यमै त्यतातिर चाहिँ राजनीति जाँदैछ त्यो जानै पनि पर्छ किनभनेदेखि त्यसको लागि सम्भवतः समय पनि ढिलो भइसकेको होला अब त्यहाँको नामाकरणमा यहाँहरूले भने जस्तो लिम्बुवान भएन भने के हुन्छ त होइन लिम्बुवान अब यिनीहरूले जहाँ जहाँ बनाए बागमती बनाए गण्डकी बनाए सुदूरपश्चिम बनाए कर्णाली बनाए अब जुन लुम्बिनी बनाए एउटा कुरा मधेस 2 यिनीहरूले नामाङ्कन गर्न सकेनन् हजुर त्यहाँ त उहाँहरूको बहुमत छैन नि त अब यो 52 म तपाईँको यो लोकप्रिय टिभी च्यानल मार्फत भन्न चाहन्छु 52 नेताहरूले सोचुन् गम्भीर भएर प्रदेश 2 मधेसीको अगाडि 52 लगलग काम्ने मधेसीसँग हजुर सुराल बिगार्ने ओली र प्रचण्ड केही न केही गरेर राख्नुपर्छ नि त ओली 2 पनि नाम राख्ने हो भने यो सेनाले पनि एकचोटि भनेको थियो यहाँ गुप्तचरले पनि भनेको थियो एक ठाउँको नाम चाहिँ नरहने अनि अरू ठाउँको नाम चाहिँ जबरजस्ती राख्दै जाने हो भने डरलाग्दो जातीय ध्रुवीकरण हुनसक्छ है यो देशमा भनेको थियो क्या एकचोटि यहाँका सुरक्षा निकायहरूले अन्त ठिकै छ प्रदेश 2 नाम यिनीहरू राख्नु नसक्ने हजुर यिनीहरूले राख्न सकेन नि पुगेन नि जसरी पनि त नराखिने त पऱ्यो नि त 2 मात्रै हुने भयो नि त यो चुनावमा त 2 नै हुने भयो तर यहाँका तामाङ र नेवारहरूलाई यहाँका गुरुङ र मगरहरूलाई यहाँका लिम्बु राईहरूलाई
जसरी पेलेर एनाले सगरमाथा या कोशी या बागमती चाहिँ राख्ने छन् आगामी दिनमा यी 52 शासकहरूको लागि त राम्रो अवस्था हुने छैन डरलाग्दो जातीय ध्रुवीकरण हुनेछ त्यो त अब एकमा फेरि एनाले यसरी जबरजस्ती राखिसकेपछि त्यतिखेर अनि मान्छेहरू ध्रुवीकरण हुन्छ अहिले नै पनि हाम्रो लिम्बुवानतिर यस्तो लकडाउनको बेला पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चतिर मान्छेहरूको आकर्षण हेर्दाखेरि ए मधेसीलाई चाहिँ बाहुनले केही गर्न नसक्ने झुक्ने सुराल बिगार्ने बाहुन नेताहरू अनि लिम्बुलाई जुन लिम्बुले बाहुनलाई त्यहाँ हिजो शरण दियो होइन जुन राईले बाहुनलाई त्यहाँ शरण दियो 13-14 पुस्ता बाहुन र राई तामाङहरू सँगसँगै त्यहाँ बस्यो अनि त्यो लिम्बुको चाहिँ कलेजो छेड्ने बाहुनले त्यो राईको त्यो आठपरियाको चाहिँ कलेजोमा चाहिँ छुरी हान्ने बाहुनले मधेसीलाई चाहिँ केही गर्न नसक्ने भयङ्कर डरलाग्दो ध्रुवीकरण हुँदैछ तपाईँ यो चाहिँ हामीले यो सन्देश चाहिँ बाहिर जानु जरुरी छ ठिक छ र जहाँसम्म प्रदेश नम्बर एकको कुरा छ हाम्रो अडान प्रष्ट छ त्यहाँ लिम्बुवान खम्बुवान हुनुपर्छ वर्ष त त्यसलाई पुनः सङ्ख्याकरण गरेर प्रदेश एक र दुई नै बनाउनुपर्छ त्यसलाई होइन दुईवटा प्रदेश बनाउनुपर्छ अब अहिले प्रदेश एकै एनाले राखेको सन्दर्भमा लिम्बुवान नाम छुट्नु हुँदैन खम्बुवान नाम छुट्नु हुँदैन हजुर होइन भने हाम्रो प्रष्ट अडान छ भनेपछि अहिलेसम्म जस्तो देखिरहेको छ नि बागमती लुम्बिनी होइन यस्ता कर्णाली प्रदेशहरूको जसरी नामाकरण गरिराखिएको छ यस्तो भयो त्यता पनि यस्तै प्रकृतिको चाहिँ नामाकरण भयो भने त्योभन्दा अगाडि कुमार लिङ्गदेनज्यू अर्थात् सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के गर्छ होइन हाम्रो आन्दोलन अब यो अलिकति दसैँ तिहार अब जुन छ अब चाडबाडले त छुन्छ नै अब किनभने अब यो चाडबाडमा त अब बिदा दिएको छैन अहिले सबै बन्द भएको छ कोभिडले अब असर पारिरहेछन् अब यो चाडबाडहरूपछि अब छठ छ चाड फेरि मधेसी साथीहरूको छठ अब यो अवस्था पछाडि हाम्रो त्यहाँ आन्दोलन हुन्छ हामी सशक्त आगो पाल्छौँ होइन पहिले पनि घेरेकै हो हामीले सांसद भवन 2-3 दिन 4 दिन हजुर होइन विराटनगर सांसद भवन हामी घेर्छौँ धर्ना दिन्छौँ होइन हजुर कुटै खान्छौँ कुट्छौँ होइन त्यही हो ढुङ्गाले उनीहरूले पनि हान्छन् हामी पनि हान्छौँ त्यही हुन्छ त्यति सजिलै जति सजिलै उनीहरूले सोचेका छन् त्यो हुँदैन तर जे होस् म फेरि उनीहरूलाई च्यालेन्ज दिन्छु र उनीहरूले पेले भने होइन अब त्यो बल प्रयोग बल बलभन्दा पनि अब नेकपा र काङ्ग्रेसमा रहने त्यहाँ धेरै अब आदिवासी जनजाति साथीहरू पनि हुनुहुन्छ नेता सांसदहरू अब उहाँहरूको भूमिका कस्तो हुन्छ त्यो पनि हुन्छ ठिक छ अब उहाँहरूले पनि ओली र प्रचण्डकै अब सगरमाथा र कोशीमै उहाँहरूले चाहिँ ओके भन्नुभयो भने उहाँहरूको राजनीति पनि त्यो दिनदेखि सिद्धिन्छ जस्तो प्रदेश नम्बर एकै कुरा गर्ने हो भनेपछि त्यहाँ चाहिँ अब मुख्यमन्त्री नै अब यता चाहिँ शेरदन राईजी उहाँ पनि त यतै खम्बुवानमै बिलङ गर्नुहुन्छ क्यारे होइन त्यसरी हेर्दाखेरि त उल्लेख रूपमा व्यक्तिहरू त हुनुहुन्छ नि त होइन त पार्टी फरक भयो तर यिनीहरूको अहिलेसम्मको ट्रेन्ड के थियो त जस्तै अब लुम्बिनी अब एमएलएको त त्यहाँ म त नेकपाको त दुई तिहाई नै थियो नि त हजुर त्यो चाहिँ संसदबाटै लुम्बिनी उनीहरूले पास गरेको भए एक खालको लोकतान्त्रिक त देखिन्थ्यो नि त जस्तै बागमतीमा पनि उनीहरूको दुई तिहाई थियो हजुर संसदमै एकजनाले टेबलिङ गरेर अनि बागमती पास गरेको भए त्यो पनि एउटा लोकतान्त्रिक देखिन्थ्यो आफ्नै संसदप्रति विश्वास छैन क्या अनि पहिले यिनीहरूले घोषणा गर्यो अनि घोषणा गरिसकेपछि अनि त्यहाँ लागू गर्यो किनभने व्हिप लाग्छ व्हिप भन्ने यति कडा एनाले बनाएका छन् व्हिप क्रस गर्यो भने सो त सांसद पद चाहिँ जाने भन्ने छ नि त नि जस्तो नि कुमार सुन्नु न पहिले एनाले यो किन एनाले यहाँमाथि भन्न खोजेको भन्दा चाहिँ तल गयो भने तल व्हिप के अरे फ्लोर क्रस हुन्छ सबैले मान्दैनन् कुरा त्यहाँ मगरा चाहने पनि होलान् थारुवट चाहने पनि होलान् किनभने जुन काङ्ग्रेस र एमालेको मगरले मगरात भनेन त्यो त जनताले त वाच त गरिरहेछ नि कहीँ न कहीँ जुन काङ्ग्रेस र एमालेको तामाङहरूले तामाङ सालिङ भनेन सिन्धुपाल्चोकको नुवाकोटको दोलखाको तामाङले त हेर्नु त हेरिरहेछ नि त त्यो कुरा त हजुर अब भोलि जो प्रदेश एकमा त्यहाँका लिम्बु राईले लिम्बुवान खम्बुवान किराँत भन्दैन त्यो त जनताले हेरिरहेको हुन्छ नि त त्यसले तल गयो भने उनीहरूले त्यो भन्छ अनि पहिले के भने नेताहरूले माथिबाट भनिदिने बागमती लुम्बिनी गण्डकी भनिदिने अनि त्यो भनेपछि त एक किसिमको त्यो त व्हिप सोसर भयो केन्द्र कमिटीले भनेपछि हजुर अनि ठ्याक्कै व्हिप लगाइदिने अनि त्यो व्हिपमा अनुसार जसले फ्लोर क्रस गर्यो भने उसलाई चाहिँ गर्ने अब तपाईँलाई थाहा छ अहिले सांसदले पार्टी पुर्याउनु पाउँदैन हजुर अब प्रदेश तिनमा नेकपाको त्यतिखेर गण्डकीको विरुद्धमा लगभग बहुसङ्ख्यक
यहाँका तामाङहरू नेवारहरू गण्ड एमाले भित्रको नेकपा भित्रको पनि यो बागमतीको विरुद्धमै थिए तर उनीहरूले अस्तिसम्म बनाएको छ त्यहाँ नियम सयमा सय प्रदेश भए पनि संसद भए पनि संसदले के गर्न सक्दैन पार्टी उठाउन सक्दैन अनि भएपछि उनीहरूले अर्को पनि प्रस्ताव पनि लानु सक्दैन किनभने त हुइपको एगेन्स्ट भइहाल्छ चुप लागे अनि बस्नु पऱ्यो यस्तो स्थिति उनीहरूले हिजोदेखि यो सिर्जना गरेर ल्याएका छन् मिलाएका छन् क्या तर यो मिलाउँदा मिलाउँदा पनि कति थाम्ला र राणाले पनि त मिलाएको थियो नि त आफ्नो ठाउँमा पञ्चायतले पनि मिलाएकै थियो नि त आफ्नो ठाउँमा तर यो एउटा निश्चित हदसम्म मात्रै हो यो टिक्दैन जहाँसम्म प्रदेश नम्बर एकको कुरा छ त्यति सहिलो छैन हाम्रो त्यहाँ कडाभन्दा कडा प्रतिरोध जस्तो नि प्रदेश नम्बर एकै कुरा गर्दा अहिलेका प्रधानमन्त्री पनि त्यही क्षेत्रबाट चाहिँ बिलङ गर्नुहुन्छ होइन र प्रधानमन्त्रीजी पार्टीको पनि सत्तारूढ दलको उहाँ पार्टीको पनि फर्स्ट अध्यक्ष पनि हुनुहुन्छ र जस्तो भर्खरै मात्र प्रदेश नम्बर पाँचको जुन नामाकरण राजधानीको चाहिँ विषयमा निर्णय जुन भएको थियो त्यो चाहिँ सिधै ओलीजी र प्रचण्डजीको चाहिँ सहमतिमा भएको थियो अब यहाँले आफै नै अहिले भर्खर पनि व्याख्या गर्नुभएको छ र यहाँले बेला बेला एक्सप्रेस पनि गरिराख्नुहुन्छ कि आफ्नो थट्स कि ओलीजी चाहिँ आइडेन्टिटी भनौँ न मान्छेको चाहिँ त्यो एउटा पहिचानको विरुद्धमा हुनुहुन्छ भनेर ओलीजीले अनि त्यसरी चाहिँ लिम्बुवान खम्बुवान हुन देला नि त प्रदेश नम्बर एकलाई तपाईँलाई आशा छ अब अहिलेसम्म हेर्दा आशा छैन उनीहरूबाट त्यो हुँदैन उनीहरूले पेलेरै लाने अवस्था छ हजुर र अब हामीले यसलाई हामीले सक्दो हामीले प्रतिरोध गर्ने हो हजुर तर के चाहिँ देखियो भने जसरी अब यो देशमा राणा सिद्धियो होइन जसरी पञ्च सिद्धियो जसरी राजा सिद्धियो त्यही गरेर जुन अहिले रुलिङ एलआरडिस एउटा छ नि बाहुनहरू अब एउटा सर्वसाधारण बाहुनहरू यही बाहुनहरूको विरुद्धमा नजाग्ने हो भने यो बाहुन नेताहरूसँग एउटा यो समुदायलाई पनि ठुलो असर पर्ने देखिन्छ आगामी दिनमा त हुन त धेरै बाहुन नेताले भन्नु पनि भएको छ होइन यो कसैको लागि पनि सुखद चाहिँ हुँदैन किन हामी त्यो विरुद्धमा होइनौँ तर एउटा स्पेसल बाहुन नेताहरू चाहिँ पुरै पहिचानलाई चाहिँ मलाई सिद्ध्याउने गरी आउँछन् भने आइराखेको छन् भनेपछि अर्को पक्ष पनि त सधैँ त उत्पीडित हुँदैन नि त त्यो चाहिँ ठ्याक्कै प्रधानमन्त्रीजीकै नेतृत्वमा अब ओली चाहिँ अहिले के भने त्यो खलनायक हो नि त अब सबैले अहिले के भने त्यो जुन पहिचानलाई सिद्ध्याउँछ उनी गणतन्त्रवादी पनि होइनन् उनी सङ्घीयवादी पनि होइनन् होइन नेकपाभित्रको पनि एउटा गुट खेलाउने मान्छे हो हजुर होइन अब उसले गुट खेलाइ अहिले पनि त्यही देखिन्छ उसले गुट खेलाइरहेछन् ऊ पार्टी हाँक्न सक्ने मान्छे पनि होइन गुट खेलाउन सक्ने मान्छे हो अब त्यसमा पनि छ कारणहरू त्यसले गर्दाखेरि उनी एउटा पहिचानलाई एउटा सिद्ध्याउने हो तर उनी कति बाँच्छन् होइन म कति बाँच्छु होइन यो 20-30 वर्ष मात्रै त होइन नि त नेपाल त हजुर होइन मैले उनलाई मात्रै भनेको भने प्रचण्ड कति बाँच्नु तपाईँ कति बाँच्नुहुन्छ हामी बाँचेला 30-40 वर्ष 30-35 वर्ष अरू 20-25 वर्ष बाँचिएला नि त एकदमै त्यसपछि यहाँ टोटल नयाँ मान्छे आउँछ नि त यो सिनमा यो राजनीतिमा यो हरेक अर्थतन्त्रमा र यो आउने मान्छेहरू ओली प्रचण्ड देवबारको यस्ता झिनेमेन खेलमा रोकिनेवाला छैन कि अब आउने पुस्ता र त्यसले त्यो आउने पुस्ताले जुन अब प्रहार गर्छ नि यो एकात्मकवादी काङ्ग्रेस चाहिँ मतलब के अरे एमाले यो माओवादीहरूलाई जुन प्रहार गर्छ नि हामी जस्तो म जस्तो डरसेरा मात्रै आउँदैन क्या आगामी दिनमा तपाईँ डरसेरा हो र अब डरसेरै भनौँ न भन्छ मतलब के एउटा मतलब म भन्नाले हाम्रो पुस्ता हजुर होइन अब व्यक्तिको कुरा नै अब हामी त लागिरहेको छौँ अब हाम्रा राई लिम्बू गुरुङ मगर साथीहरू अब पार्टीमा लागौँ भन्दा पनि अब लाग्दैनन् मलाई हक पाउँछ मेरो नेताले भन्छ डर्सेरै त भन्नु पर्यो लिङ्गदेनज्यू एउटा कुरा नि जस्तो आउने जेनेरेसन यस्तो डर्सेर हुँदैन कि मैले अहिले जस्तो सत्तारूढ दल र काङ्ग्रेसले पनि भनौँ जनतामा अलोकप्रियता अलिक बढेको हो कि भन्ने उहाँहरूको भइरहेको छ होइन अब जनताले एउटा अल्टरनेटिभ अर्को कुनै चाहिँ वैकल्पिक शक्ति पनि खोजिराखेको हो कि भन्ने त्यो क्षेत्रीय लेभलमा होस् अर्थात् राष्ट्रिय लेभलमा त्यो पनि एक किसिमको चाहिँ त्यो देखिन्छ तर तपाईँहरूलाई पनि त्यसको लागि एउटा प्लेटफर्म हुन सक्ला तपाईँको पार्टी आफै पनि तर जुन एउटा जातीयवादको ट्याग छ नि तपाईँहरूप्रति त्यसले चाहिँ तपाईँहरूलाई अलिकति यसमा बेनिफिट लिन चाहिँ नसकेको तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ हानि पुऱ्याइराखेको जस्तो लाग्दैन होइन अब यो यस्तो नि त रिङ रोडमा जति गाडी कुदाए पनि अब त्यही कोटेसनमै पुगिन्छ भरे त्यस्तो खालको बेनिफिट त के बेनिफिट लिने र होइन देशलाई दुःख दिइदिए त्यस्तो अब अहिले चाहिँ काङ्ग्रेस बेनिफिट लिनु खोजिरहेछ नि त जम्मै बिगार्ने त उयो हो नि त हजुर 46 साल 47 सालदेखि अब भ्रष्टाचार गर्नु सिकाउने त उयो अब सिकाएपछि अब यसले ट्युसन पढाएको झन् कम्युनिस्टहरू त अब बाजे नै निस्के त्यसमा होइन त्यस कारणले गर्दा अब फेरि
यो अहिले नेकपाको बेनिफिट चाहिँ उसले कहाँ त्यस्तो खालको बेनिफिट लिएर देशलाई ध्वस्त बनाउने के को बेनिफिट हामीलाई चाहिएन. हामी बरु ढिलै होस् तर नेपाली जनताले जित्नुपर्छ, यहाँका सबै जात जाति सहअस्तित्ववादीहरूले जित्नुपर्छ, समुदायले जित्नुपर्छ हो नि त होइन. त्यसले गर्दाखेरि देशको समस्यै कहाँनिर छ भन्दा जबसम्म यो देशका सबै जात जातिहरूलाई समानुपातिक समावेशी सहअस्तित्व गरेर उठाउन सकिँदैन तबसम्म नेपाल बन्दैन नि भन्ने हो नि. किनभने अमेरिका कसरी बन्यो सोचौँ न त. 250 वर्ष अगाडि जब बेलायतको पन्जाबाट फुस्किने बित्तिकै विश्वको पहिलो सङ्घीय देश हो कि होइन अमेरिका. आज मान्छेले अमेरिका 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 मात्रै हेर्छ नि त, तर अमेरिकाको ब्याकग्राउन्ड के हो त. अमेरिकाको ब्याकग्राउन्ड भनेको बेलायती त्यहाँका राजशाहीलाई अन्त गरिसकेपछि त्यहाँ 13 राज्यबाट सुरु भयो नि त होइन अमेरिका. आज स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ उसको उसको ब्याकग्राउन्ड के हो त. ल आजभन्दा 170 वर्ष अगाडि त्यसको जग संहिता छ. जर्मनी आज किन जर्मनी भयो, जर्मनीको जग संहिता छ. रुस किन रुस भयो, हिजो लेनिनले पनि त्यहाँ सङ्घीय कम्युनिस्ट युएसएसआर बनाउनु हो. आज भारत किन उदयमान छ, त्यसको जग पनि संहिता छ. चाइनै भनौँ न, एउटा कम्युनिस्ट कन्ट्री भएर पनि सबै एउटै खालको मान्छे भएर पनि त हङकङलाई उसले स्वायत्तता दिएको छ. हजुर, तिब्बत र पनि चाइनिजहरूको फेस त मिल्छ नि त, तर पनि तिब्बतले अटोनोमस दिएको छ. कतिपय ठाउँहरूमा अटोनोमस दिएको छ चाइनाले पनि. हजुर, त्यसले गर्दाखेरि जसले सबै जात जातिलाई समेट्न खोज्यो आखिर दुई देश अगाडि जाने हो. त्यसले गर्दाखेरि नेपाल पनि अब यो नेकपाको जुन अहिले बिगार अब यसको तत्काल बेनिफिट लिइहाल्नुपर्छ भनेर हामी त्यो देशलाई नै घाटा हुने खालको कुरा गर्दौँ न, बरु ढिलै होस् होइन. जातीय कुरा भनेको चाहिँ यहाँ भाड्नुको लागि होइन, जोड्नुको लागि. यति कमजोर छ, एउटा अदृश्य शक्ति होइन कोरोना भनेको होइन. कोरोना भनेको के हो भने तपाईँ हामी 3-3 मिटर 4-4 मिटर टाढो टाढा बस्ने हो भने कहिले पनि नसर्ने हो. कोरोनाभन्दा डेन्जर अरू थियो नि त, जस्तै आँखा पाक्छ ऊ पर बसेको छ भने यहाँबाट त्यो आँखा पाकेको साथीलाई खालि आँखाले हेर्दाखेरि सर्छ कि सर्दैन, अन्त उसले कालो चस्मा लाउँछ. हजुर, कति कडा भाइरस थियो, योभन्दा कडा कडा भाइरस थियो नि त. वास्तवमा यो त एउटा केयरलेस के नपुगेर हो नि त. वास्तवमा हामी 4-4 मिटर टाढा टाढा रहने हो भने त यो त नसर्ने हो त. यो त साधारण एउटा भाइरस हो नि त. आज साधारण भाइरसले देश तबाह तबी भयो, भोलि यहाँ विदेशीले 100 रकेटहरू देखिने गरी हान्न थाल्यो भने, देखिने गरी एटम बम हान्न थाल्यो भने, देखिने गरी ब्यालिस्टिक मिसाइल हान्न थाल्यो भने थाम्छ यिनीहरूले, सेना पुलिसले थाम्छ, यो जासुसले थाम्छ, यी अदालतले थाम्छ, यी ओली प्रचण्डले थाम्छ, यी शेर्पाले थाम्छ. 3 मिनटमा यिनीहरू कटु चाहिँ मतलब बिगारेर यिनीहरू भाग्छन्. त्यति कमजोर छ हाम्रो देश, त्यो त देखिहाल्यो नि अहिले. यसलाई मजबुत बनाउनको लागि अब यहाँका सब जात जातिले मुहानलाई उठाउनै पर्छ क्या. शेर्पालाई उठाउनै पर्छ, अब खमुहानलाई उठाउनै पर्छ, अब तामाङ साली नेवा तमुहान मगरात खसान थरुवाट मधेस दलित शिल्पी उठाउनै पर्छ क्या उनीहरूलाई. अब हुँदैन यो पुरानो यिनीहरूको यो समाजवादी लोकतन्त्र फोकतन्त्र यिनीहरूको यो के भन्ने छ नि बिपिसिपी यिनीहरू सब फेलर हुँदैन क्या. यो कन्सेप्टै हुँदैन. अब जातीय रूपमै त गएको छ संसार. जातीय भनेर राष्ट्रिय रूपमा जानु पर्यो होइन. हजुर, त्यसले मात्रै उठाउन सक्छ, त्यसले मात्रै उठाउन सक्छ. घर बनाउने हो भने इँटा त दर बनाउनै पऱ्यो नि. भनेपछि अब चाहिँ नेक्स्ट स्टेप चाहिँ त्यही नै हो. र जहाँसम्म तपाईँले विकल्पको कुरा गर्नुभयो अर्जुनजी, हामी एकदम ठुलो तयारी गरिरहेको छौँ. यहाँलाई खुसीको कुरा सुनौँ, हामी अब चाँडै नै चुनावी घोषणा पत्र निकाल्दैछौँ. 1-1.5 महिनाभित्रमा हजुर, 2.5 वर्ष अगाडि नै हामी चाहिँ चुनावी घोषणा पत्र निकाल्ने. चुनावी घोषणा पत्र पनि हाम्रो कस्तो हुन्छ भने त्यो ग्यास पेपर पढे जस्तो पढाए. नेपाली विद्यार्थी किन बिग्रियो भने ग्यास पेपर पढेर किताबै नपढ्ने अनि नलेज केही छैन, उसूचना मात्रै. ठ्याक्कै त्यो क्वेसनको एन्सर क्वेसन सोध्यो भने लेख्नु सकिन्छ, त्योभन्दा दायाँ माया सोध्यो भने लेख्नै सकिँदैन. त्यस्तो भयो नि त, ग्यास पेपर पढेर ओल्ड इज गोल्ड होइन, क्वेसन कलेक्सनहरू पढेर हामी बिग्रौँ नि त, बिगार्यो नि त यहाँ. अनि घोषणापत्रहरू त्यस्तो बन्यो क्या, कन्सेप्ट बनेन क्या. त्यसैले अब हाम्रो चाहिँ घोषणापत्रसँग लोकतान्त्रिक राष्ट्रमा चाहिँ अवधारणासहितको दर्शनसहितको किन यहाँ चाहिँ भ्रष्टाचार बढ्यो त, किन नेपाल चाहिँ कमजोर भयो त, किन अर्थतन्त्र फेलर भयो त, र अब के गर्नुपर्छ त भन्ने एउटा कन्सेप्टसहितको हामी घोषणापत्र निकालेर 77 जिल्लामा हामी चाहिँ पुरा हाम्रो चाहिँ 10-12 टोली बनेर हामी जाँदैछौँ. र पक्कै पनि एउटा नयाँ शक्ति नयाँ विकल्पको रूपमा हाम्रोसँग लोकतान्त्रिक राष्ट्रमा चाहिँ अगाडि आउनेछ भन्ने पनि
यसलाई छ्यासै भनिहालौँ। हजुर, अमूल्य समय दिनुभयो गहन विचार विश्लेषणका लागि। अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च कुमार लिङ्गदेनज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ अर्जुनजी। तर त्यही, अब सबै सुरक्षित हौँ। अब सरकारले हात उठायो, सरकार अब हार्यो होइन, कोरोनासँग हार्यो, अदृश्य एउटा भाइरससँग होइन हार्यो यिनीहरू। भोलि यहाँ रकेट र चाहिँ मेसिन गन र चाहिँ होइन एपाचे हेलिकप्टरहरूले कसैले आक्रमण गर्यो भने त यिनीहरूले त तिमीले नथाम्ने रहेछ। त्यसले गर्दाखेरि लेट्स रिस्ट्रक्चर, अब नेपाललाई रिस्ट्रक्चरै गरौँ, नेपाललाई पुनः त सोचौँ, कम्तीमा युवाहरू हामी नयाँ तरिकाले अब अगाडि बढौँ। देश त खोक्रो रहेछ, खोक्रो रहेछ होइन, नयाँ तरिकाले देशको पुनर्संरचना गरौँ, राजनीतिलाई नयाँ किसिमले विश्लेषण गरौँ होइन। आउनुहोस् कि हामीलाई बोलाउनुहोस् होइन, हामीलाई बोलाउनुहोस् त्यो छलफलमा, हामी आउन तयार छौँ। कि त सँगै लोकतान्त्रिक राष्ट्र मञ्चले त्यो बहस अब अगाडि ल्याउँदैछ, कि त्यसमा यहाँहरू सहभागी हुनुहोस्। हवस् त, सेवा र नमस्ते। जय लिम्बुवान, जय दश प्लस एक।